साथीहरु दाजुभाई दिदीबहिनीहरु अझै पनि अलिकति कुराकानी गरिराखेको सुनिन्छ नि त कुराकानी ठ्याम्मै बन्द गरौँ फोटो खेल्न बन्द गरौँ क्यामेरा सबैले डाउन गरौँ त क्यामेरा डाउन गरौँ प्लिज यो फोटो खिच्नका लागि तयार गरेका क्यामेरा छुट्टै छन् मोबाइल मोबाइललाई क्यामेरा बनाएर सबैको अगाडि क्यामेरा भयो भने त अप्ठ्यारो हुन्छ नि आज नेपाल कम्युनिस्ट पार्टीको 74 स्थापना दिवस यद्यपि नेपालको श्रमिक आन्दोलन र नेपालमा कम्युनिस्ट पार्टी स्थापनाका प्रयास 2006 साल वैशाख 9 गतेभन्दा अगाडि नभएका होइनन् ती प्रयासहरू भएका पनि हुन् तर 2006 साल वैशाख 9 गते का दिन कम्युनिस्ट पार्टी स्थापना भयो र त्यसपछि यसले विभिन्न ढङ्गले कठिनाइहरूको सामना गर्दै भए पनि उतार चढावहरू बोल्दै भए पनि अगाडि बढ्दै गयो सफलतातर्फ अगाडि बढ्दै गयो र आज 73 वर्ष कम्युनिस्ट पार्टीले स्थापनापछिका आफ्ना क्रियाशील वर्ष पार गरेको छ र हामी आज 74 वर्षमा प्रवेश गरिरहेका छौँ यस अवसरमा म सम्पूर्ण कम्युनिस्ट दर्शन सिद्धान्त आदर्श उद्देश्य गन्तव्यहरू र कम्युनिस्ट नैतिकता देशमा विश्वास गर्ने देश विदेशमा रहेका सबै वामपन्थी साथीहरूलाई बधाई भन्न चाहन्छु र यस आन्दोलनलाई अझ उचाइमा पुर्याउने अझ व्यापक अझ सुदृढ अझ सशक्त अझ अनुशासित अझ बढी गतिशील बनाउने र यसलाई अपराजय किल्लाको रूपमा विजयी बनाउने र त्यो विजयलाई सुदृढ बनाउने अभिभारा तपाईँ हाम्रो काममा छ आज हामीले यस अवसरमा यो प्रण गर्नु परेको छ कि यस आन्दोलनलाई यो एउटा पार्टीको रुलमा पार्टी होइन विचारहरूका नाममा स्कुल अफ थट्स भन्छ नि विभिन्न विचार प्रवृत्तिहरूमा तिनीहरूमध्ये एउटा प्रवृत्ति मात्रै होइन यो मानव जातिका महानतम उद्देश्य पवित्रतम उद्देश्य गहनतम उद्देश्य बोकेको त्यस्तो आन्दोलन यो सामान्य एउटा सङ्गठन मात्रै होइन यो समाज परिवर्तनका लागि र खास गरी नेपाली समाज परिवर्तनका लागिको रूपान्तरणका लागिको र यसलाई अत्याधुनिक विकसित आधुनिक सभ्य सम्भ्रान्त शान्तिपूर्ण मानवोचित मानवीय समाज त्यस्तो समाज निर्माण गर्ने अभिभारा बोकेको पार्टी यो पार्टी हामी एउटा सङ्गठनहरूमध्ये एउटा सङ्गठनका कार्यकर्ता होइन खास सङ्गठनका कार्यकर्ता हौँ विशेष सङ्गठनका कार्यकर्ता हौँ जसको काँधमा इतिहास बदल्ने अभिभारा छ र त्यो बदलिएको इतिहासलाई निरन्तर प्रगतिशील दिशामा
उन्नत दिशामा अगाडि बढाउने अभिभावक छ। त्यस पार्टीका हामी कार्यकर्ता, यसै कारण मैले आजसम्म हामीले जुन यात्रा तय गरेका छौँ यस यात्रामा यहाँसम्म ल्याइपुर्याउन आफ्नो जीवन आहुति दिने महान अमर शहीदहरूप्रति म पार्टीको तर्फबाट, सिङ्गै आन्दोलनको तर्फबाट नतमस्तक भएर हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रा अग्रजहरू, हाम्रा पूर्वजहरू जसले यस आन्दोलनको बीजारोपण गर्नुभयो र यस आन्दोलनलाई कष्टका दिनहरूमा, प्रारम्भिक दिनहरूमा, प्रतिकूल दिनहरूमा, अँध्यारा दिनहरूमा, अप्ठ्यारा दिनहरूमा र तीव्र जङ्गली आक्रमण भइरहेका दिनमा जोगाएर बचाएर वैचारिक, साङ्गठनिक आन्दोलन र व्यवहारको हिसाबबाट अगाडि बढाउन मार्गदर्शन गर्नुभयो, योगदान गर्नुभयो। यसका निम्ति म हाम्रा अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, अत्यन्तै आदरभाव व्यक्त गर्न चाहन्छु र हाम्रा शहीदका सपनाहरू पुरा गर्ने, तिनलाई साकार बनाउने हाम्रा अग्रजहरूका सपनाहरू र अग्रजहरूले देखाएको मार्गदर्शन त्यसलाई निरन्तर अगाडि बढाउने पार्टीको तर्फबाट, आन्दोलनको तर्फबाट प्रण पनि गर्न चाहन्छु। यति बेला घाइतेहरू, अपाङ्गता बेहोर्नु परेका व्यक्तिहरू, पारिवारिक विशृङ्खलता भएका र अनेक दुःख, कष्ट, कठिनाई, यातना ती सबै सहेर शरीरमा गोली लिएर होस् अथवा अपाङ्गता बेहोरेर होस् यस आन्दोलनलाई योगदान गरेर शिर ठाडो राखेर आन्दोलनप्रति गौरव गरेर सफलताको गाथा गाएर हिँड्ने घाइते अपाङ्गता भएका साथीहरू, शहीदका परिवार सबैलाई स्मरण गर्न, सम्मान गर्न, उहाँहरूप्रति आदरभाव प्रकट गर्न चाहन्छु। आज हामीले केही साथीहरूलाई आज हामीले सम्मान गऱ्यौँ, तर सबै सम्मान गर्नुपर्ने साथीहरूलाई आजै सम्मान गर्न सक्यौँ भन्ने होइन। थुप्रै साथीहरू, सम्मान गर्न पर्ने साथीहरू, सम्मान गर्न लायक साथीहरू छुट्नु भएको छ। तर हामीले एउटा के देखाएका छौँ भने, आज के पुष्टि गरेका छौँ भने, जो साथीहरू आज सम्मानित हुनुभएको छ उहाँहरूले पार्टीले हामीलाई सम्झिरहेको छ भन्ने कुरा सायद ठान्नु भएको थिएन कि। पार्टीले हामीलाई सम्झिराखेको छ, हामीप्रति पार्टी माया गर्छ र सम्मान गर्छ भन्ने कुरा उहाँहरूलाई लागिराखेका थिएन कि। तर हामी सम्झिरहेका छौँ र हाम्रा सहयोद्धाहरूका, हाम्रा अग्रजहरूका योगदान, उहाँहरूका विगतका दुःख कष्ट तिनको मूल्य चुकाउन सकिँदैन। अमूल्य योगदान साथीहरूले गर्नुभएको छ, त्यसलाई नबिर्सन, स्मरण गर्न र सम्मान गर्न सकिन्छ, त्यो कुरा हामीले गरेका छौँ। र म फेरि एकपल्ट सम्मानित हुने साथीहरूलाई बधाई पनि भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको स्वास्थ्य राम्रो रहोस् र
तपाईहरुलाई सहज सुखी दीर्घ जीवन स्वस्थ दीर्घ जीवन मिलोस् शुभकामना छ। आज यस दिवसकै अवसर पारेर साथीहरु नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, कोही हिजो नेकपा एमाले निर्माण गर्न हिँडेरै निर्माण गर्न योगदान गरेरै उल्लेखनीय योगदान गरेर दुःख कष्ट उठाएर आएका साथीहरु, कोही नयाँ साथीहरु, कोही नयाँ पुस्ताका साथीहरु, कोही नयाँ पिढीका युवा साथीहरु आज नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, अथवा सबैको बोली एउटै छ। उहिले एउटा गीत थियो, पूर्व आज के भन्छ पश्चिमले के भन्छ सबैको बोली एउटै छ। आज नेकपा एमाले भन्छ सबैले, यस गीतलाई अलिकति नयाँ बनाएर गाए पनि हुन्छ, पूर्वले के भन्दैछ पश्चिमले के भन्दैछ सबैको बोली एउटै छ नेकपा एमाले भन्छ। आज ज्येष्ठ नागरिकहरूको पिँढी होस् कि ज्येष्ठ नागरिकहरूको आज एमाले भन्ने बित्तिकै गभरि आँसु आउँछन्, आशीर्वाद दिन हात उठ्छ र नेकपा एमालेलाई आशीर्वाद छ, एमाले बढोस् फलोस् फुलोस् भनेर आशीर्वाद दिन ज्येष्ठ नागरिकहरू हात उठाउनुहुन्छ। आज युवाहरू भन्नुहुन्छ हाम्रो आशा भरोसा एमालेसँग छ, एमालेमा सामेल भएर समाहित भएर एमालेका उद्देश्यहरूलाई बोकेर एमालेको झन्डा उठाएर एमालेलाई साथ दिएर एमाले भएर एमालेसँगै एउटा नदीको रूपमा भएर हामी हाम्रो भविष्य सुन्दर देख्छौँ र त्यो भविष्य सुन्दर बनाउन हामी त्यसै अनुसार एमालेमा सामेल भएर अगाडि बढ्छौँ। आज युवाहरू एमालेमा प्रवेशको लहरको कारण बालबालिकाहरूलाई सोध्यो भने बालबालिकालाई राजनीतिमा लगाउनु हुँदैन, बालबालिकालाई राजनीतिका लागि प्रयोग गर्नु हुँदैन, कुनै ठुला मान्छेहरूका उद्देश्यका लागि बालबालिकालाई प्रयोग गर्नु हुँदैन, तर बालबालिकाले के देख्छन् भने बालबालिकाले आमालाई माया गर्नुहुन्छ कि हुँदैन, बालबालिकाले दाजु दिदी बा आमालाई माया गर्नुहुन्छ कि हुँदैन, हजुरबा हजुरआमालाई माया गर्नुहुन्छ कि हुँदैन, त्यस्तै हुन् आजका बालबालिका नेकपा एमालेलाई माया गर्छन्। सोध्यो भने आई लभ यु नेकपा एमाले, बालबालिकाको भनाइ त्यही छ आई लभ नेकपा एमाले, एमालेलाई बालबालिकाले पनि लभ गर्छ, माया गर्छ, आदर गर्छ, किनभने कमसेकम बालबालिका यस्तो निश्चल चिज हो, निष्कपट चिज हो, उसले स्वार्थको हिसाब किताब गर्दैन, स्वार्थका गोटी चाल्दैन, कुनै स्वार्थ साधना गर्नका लागि योजना बनाएर छलकपट गर्ने र पासो थाप्ने गर्दैन, मन प्रस्फुटित गर्छ उसले एमाले बालबालिकालाई मनपर्छ, हाम्रा नानीहरूलाई एमाले मनपर्छ। सूर्य चिन्ह भएको एउटा सानो झन्डा दिनुहोस् त, कति खुसी भएर बालबालिकाले हल्लाउँछ, अत्यन्त खुसी हुन्छ, अत्यन्त रमाउँछ। बालबालिकाले समेत किशोर किशोरीहरूले युवाहरूले र अरू विभिन्न पेसा व्यवसायका सबै पक्षहरू आज नेकपा एमालेलाई मन पराउँछ, एमालेलाई साथ दिनुपर्छ भन्ने बुझेको छ र अगाडि बढेको छ। हामी सरकारमा पुग्यौँ होला, हामीले सरकार गठन गऱ्यौँ होला, सरकार चलायौँ होला, सरकार सफलतापूर्वक चलायौँ होला, त्यो ठुलो उपलब्धि हो, तर यी सबै उपलब्धिभन्दा
ठूलो उपलब्धि आज नेकपा एमाले राष्ट्रव्यापी मात्रै होइन नेपाली व्यापी भएको छ, देशव्यापी मात्रै होइन नेपाली व्यापी भएको छ, घर घरमा गाउँ गाउँमा टोल टोलमा मात्रै होइन मन मनमा एमाले पुगेको छ। त्यसकारण हामीले भनेका छौँ देशव्यापी मात्रै होइन एमाले नेपाली व्यापी छ, जहाँ नेपाली त्यहाँ एमाले। आज जहाँ नेपाली छ संसारको कुनै कुनामा नेपाली पुगोस् त्यहाँ एमाले पुगेको छ, जहाँ नेपाली त्यहाँ एमाले। र हाम्रो सबभन्दा ठुलो सफलता, सबभन्दा ठुलो उपलब्धि र सबभन्दा भरपर्दो उपलब्धि, सबभन्दा भरपर्दो पुँजी हामी नेपाली जनताको आशीर्वाद प्राप्त गर्न सफल भएका छौँ, विश्वास प्राप्त गर्न सफल भएका छौँ, नेपाली जनताको मनमा बस्न सफल भएका छौँ, नेपाली जनताको माया पाउन सफल भएका छौँ। यो सबभन्दा ठुलो उपलब्धि हो। सरकार बन्यो कि बनेन, सरकारबाट त अहिले जालझेल गरेर हामीलाई हटाएको छ नि, हामी फेरि पनि प्रसन्न किन छौँ भने, हाम्रो चेहरामा प्रसन्नता किन छ भने हामी नेपाली जनताका मनमा छौँ, मन मनमा छौँ, जन जनका मन मनमा एमाले छ। त्यसकारण यो उपलब्धि, यो सफलता नेकपा एमालेको सबभन्दा ठुलो सफलता हो। र नेकपा एमाले यो सफलता यी 73 वर्षमा भगाएको रगत, कुनै गलत उद्देश्यका लागि गलत तत्त्वले भड्काएर गलत मनसाए गलत उद्देश्य प्राप्त गर्नका लागि गलत अभिष्ट प्राप्त गर्नका लागि कसैले उल्क्याएर बकाएर बगाएको रगत होइन, देशलाई जनताको पक्षमा परिवर्तन गर्न, प्रगतिशील पक्षमा परिवर्तन गर्न, अग्रगामी पक्षमा, आधुनिकताको पक्षमा, विकासको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा, सामाजिक विभेद असमानता र अन्यायको विरुद्धमा लड्नका लागि र सामाजिक न्याय र समानता स्थापना गर्नका लागि बगाएको रगत, त्यसका लागि नेपाली यो कम्युनिस्ट पार्टीले जुन रगत बगायो, जुन बलिदान दियो, जुन पसिना बगायो, जुन आहत सहयोग यो आन्दोलन यहाँ ल्याइ पुर्याउन कति रगत बगेको छ विचार गर्नुहोस् त, कति लाठी खाइएको छ, कति बुट खाइएको छ, कति जेल हिरासत भोगिएको छ, कति अपमान सहनु परेको छ, कति हन्डर ठोकर खानु परेको छ, त्यो सब निजी फाइदाका लागि होइन देश र जनताका लागि। त्यसकारण नेपाली जनताले यस आन्दोलनलाई साथ दिएको छ, आफ्नो आन्दोलनको रूपमा लिएको छ। मैले भने यसको मुख्य सफलता त्यही हो, नेपाली जनताले नेकपा एमाले, आज नेपालको कम्युनिस्ट आन्दोलन भनेको नेकपा एमाले, यस पार्टीलाई, यस आन्दोलनलाई, आफ्नो आन्दोलन, आफ्नो पार्टी, यसका विषयलाई, आफ्ना विषय, यसले उठाएका मुद्दालाई आफ्ना मुद्दा, यसको गन्तव्यलाई आफ्ना गन्तव्यको रूपमा ठिक ढङ्गले नेपाली जनताले बुझेको छ। यही हाम्रो सबभन्दा ठुलो उपलब्धि हो र यी विगतका सम्पूर्ण सङ्घर्षका क्रमहरूबाट आज हामी यस बिन्दुमा आइपुगेका छौँ। आज नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी, नेकपा एमाले ठुलो पार्टी मात्रै होइन, भोलि सरकारमा जाने वेटिङ गभर्मेन्ट भन्छन्, त्यो वेटिङ गभर्मेन्टको कुरो मात्रै होइन, त्यो कुरा त एमालेका लागि मामुली कुरा हो, त्यो त एउटा माध्यमको कुरा हो, गन्तव्यको कुरा हो। हामी हाम्रो गन्तव्य के हो भन्दा हामी नेपाली जनताको अनुहारमा गरिबीका धर्काहरू
नेपाली जनताका अनुहारमा हामी देख्न सक्दैनौँ, सहन सक्दैनौँ। अभाव त्यो कुरा हामी नेपाली जनताका जनतामा देख्न चाहँदैन र नेपाली जनतालाई सुखी जनता बनाउन चाहन्छु। गरिबी नभएको, अभाव नभएको, कुनै त्रास नभएको, कुनै दमन नभएको, थिचोमिचो नभएको, शान्तिपूर्ण वातावरण, भयमुक्त जीवन, त्रासमुक्त जीवन, कुनै असमानता नभएको समतामूलक समाज, यही हामी चाहन्छौँ। र विज्ञान प्रविधिले समेत प्राप्त गरेका उपलब्धिहरू, विज्ञान र प्रविधिको प्रयोग समेतले प्राप्त भएका आजका उपलब्धिहरू, आजका सुविधा सहुलियतहरू मानव जातिले सबैले उत्तिकै सहज ढङ्गले उपभोग गर्न, उपयोग गर्न र तिनको उपयोगबाट आफ्नो जीवनलाई सहज, सरल र सुखी जीवन बनाउन पाउनुपर्छ। यसका निम्ति समृद्धि चाहिन्छ, यसका निम्ति शान्ति चाहिन्छ, यसका निम्ति सुशासन चाहिन्छ, यसका निम्ति शान्ति चाहिन्छ, यसका निम्ति समानता चाहिन्छ, यसका निम्ति न्याय चाहिन्छ र यसका निम्ति सम्मानपूर्ण वातावरण चाहिन्छ। यी कुराहरूले नै मानव सुखी हुन सक्छ। हाम्रा पुर्खाहरूले भनेको सर्वे भवन्तु सुखिनः पनि त्यही हो, सबै सुखी हुन् भन्ने कुरा पनि त्यही हो। आज महान लेनिनको पनि जन्मदिन, जसले अक्टोबर क्रान्तिको नेतृत्व सफलतापूर्वक गरेर समाजवादको पहिलोपल्ट समाजवादी राज्यको, समाजवादी शासनको अथवा शासित वर्गलाई शासक वर्गमा रूपान्तरण गर्ने पहिलो ऐतिहासिक कदम, घटना र त्यसको सफलताको नायक। प्रश्न अक्टोबर क्रान्तिको मात्रै होइन, त्यसभन्दा अघि र त्यसभन्दा पछि पनि मानव जातिका सर्वोपरि आकाङ्क्षाहरू परिपूर्ति गर्ने सन्दर्भमा, सुख प्राप्तिका मानवीय चेष्टाहरू, आकाङ्क्षाहरू तिनीहरूलाई साकार पार्ने र सफलभूत बनाउने सन्दर्भमा व्यवहारिक रूपमा वास्तविकतामा परिणत गर्न नेतृत्व गर्ने मानव जातिका महानायक लेनिनको आज जन्मदिन। यस अवसरमा म महान लेनिनप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र मानव जातिले व्लादिमिर इलिच लेनिन र उहाँले समाज परिवर्तनका लागि गर्नुभएको शङ्खघोष मात्रै होइन, त्यस शङ्खघोषलाई व्यवहारिक रूपमा परिणत गर्नुभएको त्यस सफलतालाई पनि सलाम गर्न चाहन्छु। म हाम्रो पार्टीको तर्फबाट, हाम्रो आन्दोलनको तर्फबाट सलाम भन्न चाहन्छु र सचेत मानव जातिको तर्फबाट सलाम भन्न चाहन्छु। त्यो एउटा असाधारण, ऐतिहासिक, यस्तो परिवर्तनकारी परिघटना हो जसले विश्वलाई नयाँ युगमा प्रवेश गरायो, समाजवादको युगमा प्रवेश गरायो, सामाजिक न्याय र समानताको युगमा प्रवेश गरायो, ती मूल्य मान्यताहरूको स्थापित गरेर, तिनलाई स्थापित गरेर अघि बढ्ने जमानाको प्रारम्भ। शासितहरू शासक हुने त्यो जमानामा परिणत गरायो र जसले मार्क्सवादी दर्शनलाई खालि यो जडसूत्र होइन, व्यवहारको मार्गदर्शक हो भन्ने कुरालाई व्यवहार मार्फतै स्थापित गरेर, प्रमाणित गरेर अगाडि बढाउने काम गर्यो, त्यस्तो महान व्यक्तित्वलाई म सलाम भन्न चाहन्छु र उहाँकै जन्मदिन पारेर, उहाँकै जन्मदिन पारेर कम्युनिस्ट पार्टीको स्थापना भएको थियो आजभन्दा 73 वर्ष अगाडि। यत्तिकै यो संयोग होइन अथवा
यो जानेर बुझेर गरिएको। लेनिन को योगदान को महानता, त्यस योगदान को जो उच्चता छ, श्रेष्ठता छ, महानता छ, त्यसलाई बुझेर नै त्यसको सम्मान स्वरूप नै पार्टी को स्थापना यसै दिन पारेर गरिएको थियो। मानव जातिले सुख प्राप्ति का लागि सामान्य रूप में जैविक प्रवृत्ति नै हो सुरक्षा, सुरक्षा सुरक्षित हुन खोज्ने जैविक प्रवृत्ति हो। तर मानिस सृष्टिदेखि नै सुरक्षित रहेर त आएन, ढुक्कको जीवन त बाँच्न पाएन। जति बेला आदिम जमाना थियो त्यस बेला चरम असुरक्षा, त्यो मानवीय सभ्यताको उठिसकेको अवस्थामा थिएन, एउटा जानवरको अवस्थामा। त्यति बेला उसले, आज हामी पार्टी स्थापनाको कुरा गर्दैछौँ, संगठनको स्थापनाको कुरा गर्दैछौँ, संगठनका ध्येयहरूको कुरा गर्दैछौँ र ती ध्येयहरूलाई सफल पार्ने कुरा गर्दैछौँ भने अलिकति हामीले यसको सुरुवात कसरी भयो भनेर पनि थाहा पाउन जान्न चाहिँ जरुरी छ। मानव जातिले स्वाभाविक रूपमा अरू जीव जस्तै, प्रारम्भिक अरू जीव जस्तै अवस्थाबाट सुरक्षाको चाहना राख्नु स्वाभाविक थियो, त्यो चाहना राख्दै अगाडि बढ्यो र जैविक प्रवृत्ति, पहिलो जैविक प्रवृत्ति जीवन भनेको सुरक्षाबाट अस्तित्वमा रहन्छ। सुरक्षा भएन भने त जीवन कसरी अस्तित्वमा रहन्छ? असुरक्षित भएपछि सिद्धिहाल्छ। त्यस कारण जीवन सुरक्षित रहनु पऱ्यो। सुरक्षापछि मान्छेले अरू सुख बाँचेपछि अरू सुविधा सुख खोज्छ। पहिलो मान्छे सङ्गठित किन हुन थाल्यो? अरू जीवहरूमा पनि देखिन्छ यो, सङ्गठित भएर झुन्डमा चल्ने, हुलमा चल्ने, बथानमा चल्ने, गोलोमा चल्ने, मौरी अरिङ्गाल अथवा अरू प्रकारका यस्तै चिजहरू झुन्डमा रहन्छन्, गोलोमा रहन्छन्। पशुहरू पनि झुन्डमा रहन्छन्, गोलोमा रहन्छन्। अत्यन्त हिंसक भन्दा हिंसक हुँडार पनि, ऐना पनि झुन्डमा बस्यो भने ऊ आफू बाँच्नका लागि उसले शिकार गर्न सक्छ। त्यस कारण ऊ सुरक्षित पनि हुनसक्छ र उसले आहार प्राप्त गर्न र सुरक्षित रहन सक्छ। यसर्थ जीवहरूको पहिलो समूहमा रहने प्रवृत्ति जीवको सुरक्षाका लागि, आहार प्राप्त गर्नका लागि भनेको, सुरक्षित जीवन जिउन र आहार प्राप्त गर्न। मानवको सङ्गठित स्वरूप पनि कबिलाई अवस्थादेखि, जङ्गली अवस्थादेखि, जङ्गली अवस्थाभन्दा पछि कबिलाई अवस्थादेखि पनि मानव त्यसरी सुरक्षाको लागि अरू जनावरहरूबाट हमला वा अरू झुन्डहरूबाट हमला विभिन्न समयमा यी हुँदै आएर अनि मानिस सुरक्षित हुन खोज्दै खोज्दै गयो। यस प्रयासमा अलिकति पछाडि फेरि साथीहरू बोल्न थाले जस्तो सुनियो नि। मैले बोलेको सुनिँदैछ? सुनिया छ होइन? ठिक छ। सुरक्षाका लागि मानिसले अरू जीवभन्दा अगाडि बढेर सङ्गठित हेर्न सिक्यो, झुन्ड भएर बस्न सिक्यो अरूभन्दा बढी, र मानवीय मस्तिष्क मेमोरी पावरको हिसाबले र इनोभेटिभ क्यारेक्टरको हिसाबले अरूभन्दा असाधारण ढङ्गले श्रेष्ठ छ। अरू कुनै पनि जीवको भन्दा मानवीय मस्तिष्क श्रेष्ठ छ। यसले नयाँ नयाँ तरिकाहरू अवलम्बन गर्दै गयो सुरक्षा, भोजन र प्रगतिका लागि। यसले थप प्रगति, उन्नति र इनोभेसन पनि, खोज पनि गर्दै गयो। यसै गर्दै जाँदाखेरि मानव जङ्गली अवस्थाबाट कबिलाई अवस्थामा गयो,
जब कविलाई अवस्थामा गयो तब उसले नाइके छाना लाग्यो। पहिले पहिले स्वाभाविक रूपमा हामी मातृप्रधान समय भन्छौँ नि, आमा चिनिने, आमा चिनिएपछि आमाको साथमा आमाको झुन्ड हुने, त्यो प्रचलनबाट पछि झुन्डमा जब लडाइँहरू गर्नुपर्न थाल्यो त्यस बेला सबल पुरुषको नायकत्व त्यो कबिलाहरूले झुन्डहरूले खोज्न थाल्यो र मान्छे सङ्गठित हुन थाल्यो। तर त्यो सङ्गठन आजको जस्तो सङ्गठन होइन, यस्ता सङ्गठनहरू सङ्गठित समूहहरू झुन्डहरू बन्दै गएर मानव जातिका झुन्डहरूले कबिलाहरूले ती झुन्डहरूले बिस्तारै गणका समूहका समाजका रूप लिँदै गए। बिस्तारै त्यहाँ हतियार ढुङ्गाको प्रयोग, हतियारको प्रयोग, लाठीको प्रयोग आदि र तिनीहरू प्रयोग गर्नका लागि केही सबल व्यक्तिहरू, जवान लडाकु व्यक्तिहरू छान्ने क्रम सुरु भएर यसरी लडाकु वा सैन्यहरूको अवधारणा पनि सुरु भयो, जसबाट एक ढङ्गले भन्ने हो भने राज्यको अवधारणा सुरु। राज्यको अवधारणा पहिले बेग्लै ढङ्गले सुरु भयो, कबिलाको रक्षाको लागि राज्यको अवधारणा सुरु भयो, तर पछि जसको हातमा राज्य सञ्चालनको जिम्मा दियो ऊ आफै शासक भएर अरूमाथि दमन गर्ने, शासक र दमनको सामूहिक सुरक्षाका लागि सामूहिक सुरक्षा प्रबन्धबाट अरूमाथि नियन्त्रणका लागि एउटा स्वार्थी समूहको शासकीय प्रवृत्ति हावी हुने र शासन चाहिँ त्यसरी प्रयोग गर्ने कुरा हुँदै गयो। अज्ञानताले त्यसलाई डिभाइन थ्योरीमा पनि लग्यो, कहिले कहिले अरू थ्योरीहरूमा पनि लग्यो, त्यसमा म अहिले चर्चा गर्न चाहन्छु किनभने हामीसँग समय छैन त्यसका निम्ति चर्चा गर्ने। पहिले शासनका लागि सङ्गठनहरू बन्न थाले, तर शासनहरू जब तानाशाह हुन थाले, दमनकारी हुन थाले र त्यो समुदायभित्र नै एउटा शासक अर्को शासित, एउटा मालिक अर्को दासको प्रचलन सुरु हुन थाल्यो, त्यसपछि अर्को एउटा आवश्यकता पैदा भयो, त्यहाँ विद्रोह, नयाँ चेतनाको, नयाँ विद्रोहको आवश्यकता पैदा भयो। त्यस विद्रोहको आवश्यकताले त्यस्तो सङ्गठित रूप लिइहाल्न सकेन, राज्य सङ्गठित भयो, अरू सङ्गठित भएर हिँडे पनि अस्थायी सङ्गठनका रूपमा मात्रै मजबुत भए हामी इतिहासमा विभिन्न यस्ता कालखण्ड देख्न सक्दछौँ। सबै कुरा मानवीय न्याय, मानवीय सुख, मानवीय सुरक्षा अथवा मानव समाजलाई मानव समाज जस्तो बनाउने, आफू चाहिँ सुरक्षित र सम्पन्न सुखी हुने, अर्कालाई चाहिँ दमन गर्ने परिपाटी होइन, त्यसभन्दा राम्रो व्यवस्था, राम्रो परिपाटी र सबै सुखी हुने, उही सर्वे भवन्त सुखिन मानव जातिको चाहना रहिआयो, त्यसका निम्ति फेरि प्रयास सुरु भए जसले विद्रोहहरू अगाडि बढाए। मानव इतिहासमा प्राय भन्ने हो भने रेकर्डेड कुरा गर्दाखेरि ईसाभन्दा 70 वर्ष अगाडि स्पार्टाकसको विद्रोह, ईसाभन्दा 70 वर्ष अगाडि स्पार्टाकसको विद्रोह सङ्गठित रूपमा ग्रिसमा सुरु भयो र त्यहाँ हजारौँको सङ्ख्यामा दासहरू सङ्गठित भएर दास मालिकहरू र उनीहरूको व्यवस्थाका विरुद्ध हमला गरेर लामै समय त्यो लडाइँ, महिनौसम्म त्यो लडाइँ चल्यो र अन्तिममा ईसाको 70 वर्ष अगाडि स्पार्टाकसको नेतृत्वको त्यस विद्रोहलाई दमन गरियो। चर्को दमनबाट तिनीहरू भाग्दै गएर इटलीको दक्षिणमा पर्ने सिस्ली भन्ने टापुमा पुगेपछि उनीहरूलाई अन्त्य गरियो र क्रुसिफाइड, त्यसपछि यीशु ख्रिस्ट मात्रै होइन, क्रुसिफाइड त उसभन्दा अगाडि, क्रुसिफाइड त न्यायका लागि लड्दा, समानताका लागि लड्दा स्पार्टाकसलाई पनि गरिएको थियो, स्पार्टाकसलाई पनि क्रुसिफाइड गरिएको थियो, मारिएको थियो त्यसै र यस्ता प्रयासहरू हुँदै आए। यो प्रयासहरूको एउटा सिलसिला
कि मानव समाजलाई मानव समाज जस्तो बनाऊ, न्यायोचित बनाऊ, सुखी बनाऊ, शान्तिपूर्ण बनाऊ, मानव समाज मानव बस्न लायकको मानवोचित बनाऊ भन्ने प्रयासमा मानव जाति जुटी नै रह्यो। यस्ता प्रयासहरू हुँदै गए। यिनै प्रयासको सन्दर्भमा अनेक विद्रोहहरू भए। हामी फ्रान्सको विद्रोहको कुरा गर्न, फ्रान्सेली क्रान्तिको कुरा गर्न सक्छौँ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको कुरा गर्न सक्छौँ, अरू सङ्ग्रामहरूको कुरा गर्न सक्छौँ, पेरिस कम्युनको कुरा गर्न सक्छौँ, अथवा 1831 भएको पेरिसको लियोमा भएको मजदुरहरूको विद्रोहको कुरा गर्न सक्छौँ, लियोका बुनकरहरूको विद्रोह त्यसको कुरा गर्न सक्छौँ, अथवा त्यसपछि लगत्तै सुरु भएको लामो चार्टिस्ट आन्दोलन धेरै वर्षसम्म जुन चल्यो त्यो चार्टिस्ट आन्दोलनको कुरा गर्न सक्छौँ, अथवा चार्टिस्ट आन्दोलनको अन्त्य अन्त्यतिर पुग्दा पैदा भएको मार्क्सवादी दर्शन, मार्क्सवादी सिद्धान्त र त्यसले पैदा गरेको एउटा कम्युनिस्ट लिगको सङ्गठनको कुरा गर्न सक्छु। 1848 मार्क्स र एङ्गेल्स भएर कम्युनिस्ट घोषणापत्र 1848 जनवरीमा कम्युनिस्ट घोषणापत्र जारी भयो। त्यस घोषणापत्रले विश्वमा नयाँ परिवर्तनको सङ्केत गर्छ। अब यो समाज यस्तै अन्यायपूर्ण, शोषणकारी, विभेदकारी, अनुचित रहिरहन सक्दैन र राज्य अब तानाशाह दमनकारी मात्रै रहन सक्दैन। त्यस बेलासम्म राज्यका प्रणालीहरू गणतन्त्रात्मक, राजतन्त्रात्मक, अधिनायकवादी अनेक प्रकारका प्रणालीहरू थिए, तर वास्तवमा डेमोक्रेटिक प्रणाली चाहिँ, जसलाई डेमोक्रेसी भन्न सकिन्छ, त्यस्तो प्रणाली सुरु भएको थिएन। त्यस अवस्थामा मार्क्स एङ्गेल्सले घोषणापत्र जारी गरेर विश्वमा परिवर्तनको शङ्ख घोष गर्नुभयो र त्यसलाई लिएर कम्युनिस्ट इन्टरनेसनल बन्यो र पोलिटिकल अर्गनाइजेसनको हिसाबले भन्ने हो भने 19औँ शताब्दी पोलिटिकल अर्गनाइजेसनको शताब्दी, सुरुवातको शताब्दी हो र त्यसबाट विचार आजको आधुनिक समतामूलक न्यायपूर्ण विकसित समाजको स्थापना र त्यसका निम्ति प्रयास गर्ने पोलिटिकल पार्टी, पोलिटिकल अर्गनाइजेसन, यसको सुरुवात 19औँ शताब्दीबाट भयो। आज हामी 21औँ शताब्दीको यहाँनिर आइपुगेका छौँ, 21औँ शताब्दीको 2022 सालमा आइपुगेका छौँ। समय लामो भएको छैन, तर यस विचारले यति ठुलो तल्का ल्यायो, एकातिर यो आफू सफल भयो, अर्कातिर यसका विरोधीहरूलाई पनि यसका मूल्य मान्यताहरू मान्न बाध्य बनाउँदैन र त्यस यता पोलिटिकल पार्टिज हिस्ट्री, पोलिटिकल पार्टिज ट्रेडिसन सुरु भयो। त्यसले सोसलिस्ट इन्टरनेसनलको जन्म दियो र सोसलिस्ट इन्टरनेसनलले विश्वमा आन्दोलन विद्रोहको शङ्ख घोष गर्यो सङ्गठित रूपमा र त्यसले त्यस विद्रोहको शङ्ख घोषले उपनिवेशहरू मुक्त हुन थाले। विभिन्न देशमा विद्रोह भए, साम्राज्यवाद विरुद्ध उपनिवेशवादका विरुद्धमा ठुल्ठुला सङ्घर्षहरू भए र राष्ट्रिय मुक्ति आन्दोलन र जनमुक्ति आन्दोलन दुईटा आन्दोलनका रूपमा युगान्तकारी विचार, युगान्तकारी प्रयास, ती विचारलाई बोक्ने सङ्गठन र ती सङ्गठन मार्फत प्रयास, यी कुराहरूलाई सङ्गठित ढङ्गले 19औँ शताब्दीको मध्यबाट अगाडि बढाए। त्यसैको असर पेरिस कम्युन, त्यसैको असर विभिन्न विद्रोह, त्यसैको असर अक्टोबर क्रान्ति, त्यसैको असर
चिनिया क्रांति त्यसैको असर क्युबाको क्रांति त्यसैको असर विश्वका उपनिवेशबाट मुक्तिका स्वाधीनता आन्दोलनहरूको सफलता र बीसौँ शताब्दी असाधारण परिवर्तनको शताब्दी रह्यो। यसले सँगसँगै विज्ञान प्रविधिको क्षेत्रमा पनि असाधारण परिवर्तन ल्यायो र त्यसकै असर तिनै कुराहरूको असर स्वरूप नेपालमा पनि परिवर्तन आवश्यक छ। राणा राजाका द्वैध शासन उचित छैन, दमन गरेर हिँड्ने कुरा यो उचित छैन भनेर कम्युनिस्ट पार्टीभन्दा अगाडि विभिन्न आन्दोलनहरू सङ्गठित हुन थाले, विभिन्न विचारहरू सङ्गठित हुन थाले र प्रजा परिषद पनि सङ्गठित भयो। यसै क्रममा 1991 सालमा प्रजा परिषद स्थापना भयो। त्यसपछि त्यसले जुन नेपाली समाजको परिवर्तनको सङ्घर्ष गर्यो त्यसले चारजना शहीदहरूलाई बलिदान दिएर त्यसलाई रोक्न खोज्यो राणा शासन। राणा शाहको द्वैध शासनले त्यसलाई रोक्न खोज्यो तर 97 सालको त्यस विद्रोहको केही पछि करिब 9 वर्षपछि 8 वर्षपछि नै भन्दा हुन्छ कम्युनिस्ट पार्टीको स्थापना भयो र नेपालमा कम्युनिस्ट पार्टीको स्थापना हुनु भनेको चान्चुने कुरा साधारण कुरा होइन। यो मैले अघि नै भने पार्टी गठनको सन्दर्भमा एउटा पार्टी गठन भयो भन्ने कुरा होइन, नेपाली समाजलाई सामन्ती समाजबाट अन्धकार युगबाट राणा र राजाको संयुक्त शासनको जातो मुनिबाट पैताला मुनिबाट नेपाली समाजलाई मुक्त गर्ने शङ्ख घोष कम्युनिस्ट पार्टीको स्थापनाले गर्यो। त्यसले विचार दियो र त्यो विचार बोक्ने सङ्गठन दियो। विचार होला, धेरै परिपक्व विचार थिएनन् होला, तर परिवर्तनका विचार थिए, न्याय समानताका विचार थिए, परिपक्व भइसकेका थिएन होला तर असाधारण परिवर्तनका विचारहरू थिए। तिनै विचार ती विचार बोक्ने सानो भए पनि चारजना पाँचजनाबाट सुरु भएको भए पनि सङ्गठन बन्यो र त्यो तीव्र गतिमा विस्तार भयो। त्यसमाथि चर्को दमन हुनु स्वाभाविक थियो र दमन चिरेर भए पनि चिर्दै भए पनि त्यसले युगान्तकारी विचारहरू जुन थिए ती विचारहरू यति सशक्त थिए तिनलाई समाप्त पार्न सकिँदैन थियो। विचारको सहीपनाको सन्दर्भमा कार्ल मार्क्सको भनाइ के छ भने पेरिस दमन भइसकेपछि पेरिस कम्युनको दमन भइसकेपछि त्यसलाई असफल पारिएपछि कार्ल मार्क्सको विश्लेषण थियो पेरिस कम्युन एउटा पेरिस कम्युन त दमन भयो पेरिस कम्युनलाई त दमन गर्न सकियो तर एउटा पेरिस कम्युन दमन भयो तर पेरिस कम्युनका ध्येयहरू दमन भएका छैनन् र पेरिस कम्युन ती ध्येयहरू बोकेर पेरिस कम्युनका उद्देश्य बोकेर पेरिस कम्युन फेरि फेरि उठिरहनेछ। नेपालमा पनि कम्युनिस्ट आन्दोलनमाथि दमन भयो, कम्युनिस्ट आन्दोलन मात्रै होइन लोकतान्त्रिक आन्दोलनमाथि पनि दमन भयो। मैले पहिले पनि बोल्दाखेरि भन्ने गरेको छु सामाजिक परिवर्तनका लागि आवाज उठाउँदा अछामका बाकाबेर अथवा गोर्खाका लक्ष्मण थापा अथवा भोजपुरका योगमाया अथवा अरू कृष्णलाल रामेछापका कृष्णलाल अथवा अरू धेरै र 97 सालमा पुग्दाखेरि त चारजनाको फाँसी दिएर खुलेआम हत्या भयो तर राणा शासन पल्टी छ। पोलिटिकल पार्टीहरू पहिले अर्गनाइजेसनभन्दा मैले अघि नै भने आफ्नो सुरक्षाका लागि सामूहिक सुरक्षाका लागि बनेका थिए ती पछि समूहगत सुरक्षा र स्वार्थका लागि परिणत भए त्यसपछि त्यसका विरुद्धमा विद्रोहहरू जन्मिँदै गए र पछिल्लो समय त्यस्ता सङ्गठित राज्यहरूलाई जनचेतना र त्यो चेतनामा आधारित सङ्गठनद्वारा जनबलबाट परिवर्तन गर्ने राजनीतिक सङ्गठनहरू त्यसलाई भनिन्छ। त्यो राजनीतिक सङ्गठन परिवर्तन गर्यो। सोसाइटी समाज भनेको एउटै उद्देश्य एउटै ध्येय
एउटै हितहरूमा आबद्ध मानव समाज मानवहरूको झुन्डलाई समाज भनिन्छ। त्यो एउटा व्यवस्थित प्रणालीमा बसेको भएन, तर पछि समाज चाहिँ त्यस्तो भएन। समाजको जे परिभाषा हो, सोसाइटीको जे परिभाषा हो, एउटै उद्देश्य एउटै हितमा आबद्ध भएको मानवहरूको जमा, मानवहरूको बस्ती आवास झुन्ड, त्यसलाई सोसाइटी भन्ने गरियो, समाज भन्ने गरियो। तर समाजपछि चाहिँ विभक्त भयो, शासक शासित, माथिल्लो तल्लो, धनी गरिब, ठुलो सानो, अनेकमा विभाजित भएपछि त्यो विभाजन मानवीय आकाङ्क्षा होइन, मान्छे मध्येका केही सानो स्वार्थी समूहले तयार गरेको डिजाइन अन्तर्गत टिका भयो। आम जनता त्यसका विरुद्ध रहेर यो आम जनताका लागि न्यायोचित समाज स्थापना गर्ने प्रयास निरन्तर अगाडि बढ्दै आउँदा नेपालमा पनि 2006 साल वैशाख 9 गते हाम्रा अग्रजहरू पुष्पलाल नारायण विलास, नरबहादुर कर्मचार्य, मोती देवी के गोविन्द निरञ्जन गोविन्द समेतको फल, र मैले अघि पनि भने त्योभन्दा अगाडि पनि यस ध्येयमा मानिसहरू सामेल भइसकेका थिए र सङ्गठित प्रयासहरू भएका थिए, तर त्यसले निरन्तरता पाउन सकेन र हामीले 6 साललाई मान्यौँ र 6 सालबाट एउटा नयाँ युगको प्रारम्भ भयो, जनयुगको प्रारम्भ भयो, जनचेतनाको युगको प्रारम्भ भयो, जनचेतनाको व्यवस्थित युगको प्रारम्भ भयो र त्यो बढ्दै आएर आज हामी त्यो त्यस चेतनाको युगलाई, परिवर्तनको युगलाई प्रतिनिधित्व गर्ने जुन विचार र संस्था भन्यो, त्यो विचार र संस्थाको आज आइपुग्दा त्यसको स्वरूप के छ भन्दा, त्यो विचारको स्वरूप जनताको बहुदलीय जनवाद छ। त्यसले आजको समय अनुसार गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली तोकिया छ। त्यसले सामाजिक न्याय र समानता सहितको कुराहरू अगाडि सारेका छ। यसरी आज आइपुग्दा कम्युनिस्ट पार्टी या राजनीतिक पार्टीले सुरुमा कुनै कुनै राजनीतिक पार्टीले के भन्ने गर्छन् भने, नेपाली कङ्ग्रेस पनि अलिकति हाउभाउ गर्छ, हामीलाई हिंसामा विश्वास गर्नेको रूपमा परिभाषित गर्न खोज्ने र आफू चाहिँ शान्तिवादीको रूपमा परिभाषित गर्न खोज्ने। नेपाली काङ्ग्रेस पनि स्थापना हुँदा बल प्रयोग गरेर राज्य सत्ता कब्जा गर्ने र राणाशाही उल्टाउने नीतिका साथ स्थापना भएको थियो। कङ्ग्रेस पार्टी पनि त्यसै गरी बल प्रयोगद्वारा राज्य सत्ता प्राप्त गर्ने र न्यायोचित समाज स्थापना गर्ने नीतिका साथ नै स्थापना भयो। काङ्ग्रेसले पनि 7 सालमा हतियार उठाएको हो, हामीले पनि हतियार उठाएका हौँ 7 सालमा। त्यसकारण जसले पनि सुरुमा तानाशाही व्यवस्था छ भने, तानाशाही व्यवस्थामा स्थापना भएका पार्टीहरूले बल जफ्ती नगरिकन सम्झाएर मान्दैन तानाशाहीले भन्ने कुरा बुझाइ हुन्छ, र त्यस्तो तानाशाही उल्टाउनका लागि बल प्रयोगको विधि प्रयोग गर्नुपर्छ भनेर मान्दछ। तर तानाशाही नभएका बेला शान्तिपूर्ण ढङ्गले संवैधानिक बाटोबाट शान्तिपूर्ण ढङ्गले परिवर्तन सम्भव भएको बेला हिंसाको बाटो अप्नाइन्छ भने त्यो उग्रपन्थ हुन्छ, त्यसले क्रान्तिलाई नजिक ल्याउने होइन, त्यसले क्रान्तिलाई टाढा बनाउँछ। कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने होइन, अलोकप्रिय बनाउँछ। कम्युनिस्ट पार्टीलाई सही नीति तर्जुमा गर्न सक्षम होइन, अक्षम बनाउँछ। कम्युनिस्ट पार्टीलाई जनतासँग गाँच्ने होइन, जनताबाट अलग्याउने र टाढा पुर्याउने बनाउँछ। त्यस्तो हिंसाले देशमा सकारात्मक परिवर्तन ल्याउने होइन, सकारात्मक परिवर्तनलाई कठिन बनाउने बाटोतिर, द्रोह बनाउने बाटोतिर लिएर जान्छ। त्यसै कारण हामीले जब शान्तिपूर्ण ढङ्गले परिवर्तनको सम्भावना देखियो अथवा प्रतिक्रियावादी शक्ति कमजोर भएको अवस्था देखियो, उसले जनउभार रोक्न सक्दैन, अब उसको दमनले रोक्न सक्दैन भन्ने अवस्था देखियो, त्यस्तो अवस्थामा हिंसा जरुरी छैन भनेर हाम्रो पार्टीले ट्याक्टिकल्ली होइन,
कार्यनीतिक हिसाबले होइन, रणनीतिक हिसाबले नै, रणनीतिक हिसाबले नै हामी शान्तिपूर्ण बाटोबाट सामाजिक परिवर्तन गर्छौँ भन्ने उद्घोष गर्यो। जनताको बहुदलीय जनवादको खासियत, यसको विशेषता, मुख्य विशेषता के हो भने शान्तिपूर्ण माध्यमबाट सामाजिक परिवर्तन र रूपान्तरण गर्ने प्र्याक्टिकल नीति, कार्यनीतिक हिसाबको होइन, रणनीतिक हिसाबले नै, सैद्धान्तिक र व्यवहारिक हिसाबले नै यसलाई शान्तिपूर्ण बाटोबाट सामाजिक परिवर्तन रूपान्तरण गर्न सक्ने र गन्तव्यमा पुग्न सक्ने गरी अगाडि बढ्ने, यो कुरा जनताको बहुदलीय जनवादले ल्यायो कम्युनिस्ट आन्दोलनभित्र, जुन कुरो असाधारण कुरो हो र साह्रै महत्त्वपूर्ण कुरा हो, समसामयिक कुरा हो। जनताको बहुदलीय जनवाद आज मैले यसको पनि आज व्याख्या गरिरहन्न, किनभने यो समय हामीसँग त्यति व्याख्या गर्ने छैन, तर जनताको बहुदलीय जनवाद आजको मार्क्सवाद हो, आजको लेनिनवाद हो, आजको कम्युनिस्ट पार्टीले अपनाउनु पर्ने सिद्धान्त हो, नीति हो, विचार हो, आजको कार्यक्रम हो, आजको बाटो हो। र यसै कारण हामीले जनताको बहुदलीय जनवादलाई हाम्रा सबै कामहरूको बाटो देखाउने, मार्गदर्शन गर्ने सिद्धान्त हो भनेको छु। यो यत्तिकै भनेको होइन, अकारण भनेको होइन, अर्थपूर्ण ढङ्गले भनेको हो। र आजको कम्युनिस्ट आन्दोलनको विरासत, कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको, मैले अघि भने 91 सालमा स्थापित भएको प्रजा परिषदको पनि उत्तराधिकार यही नेकपा एमालेसँग छ, अथवा नेकपा एमाले नै त्यसको पनि उत्तराधिकारी हो। यसर्थ आजको विचार जनताको बहुदलीय जनवाद, आजको परिवर्तनकारी पार्टी नेकपा एमाले, आज नेपालको विचार, नेपाल राष्ट्रको विचार, सही विचार जनताको बहुदलीय जनवाद, आज नेपाल राष्ट्रको सही पार्टी, नेपाल राष्ट्रलाई मुक्ति दिने पार्टी नेकपा एमाले हो। त्यस्तो पार्टीको हामी यहाँ स्थापना दिवस, 74 स्थापना दिवस मनाइरहेको छ। यो अत्यन्तै गर्वको कुरा हो, खुसीको कुरा हो, हाम्रा उपलब्धिको कुरा हो। र आज हामी, मैले अघि नै भने, देशव्यापी मात्रै होइन, राष्ट्रव्यापी मात्रै होइन, जहाँ नेपाली त्यहाँ एमाले, जनजनका मन मनमा एमाले, नेपाली जनजनका मन मनमा एमाले को स्थितिमा हामी पुगेका छौँ। त्यसै कारण हाम्रा विरुद्ध प्रतिक्रियावादी शक्तिहरू किन मिल्नु पर्यो, किन मिल्नु पर्यो? तपाईँहरूले युट्युब सुट्युबमा हेर्नुभयो भने बाख्रो खान पर्यो भने बाघ, सिंह केही पनि हुल खसेर आउँदैन। एउटा अर्नामाथि, एउटा जङ्गली भैँसीमाथि उसले हमला गर्नु पऱ्यो भने एक्लै गाह्रो हुन्छ उसलाई, त्यसो भएपछि उसले साथी खोजेर हुल लिएर आउँछ, बाघले समेत, किन ठुलो जनावर त सकिँदो रहेछ नि, सानोले भए त, एमाले सानो भए त सिधै हाल्थे नि, एमाले यसो साइज हेर्छन्, यसो गर्छन्, आकार हेर्छन्, अनि एमालेको मस्तिष्क हेर्छन्, कम्प्युटर जस्तो लाग्छ मान्छेलाई, एमालेका मसल हेर्छन्, खलिफाभन्दा बढ्दो छ, अनि यसको आकार, पखरका हैसियत सबै। रुसी एउटा कथा छ, एउटा योद्धा उसलाई पराजितै गर्न सकिँदैन, किन पराजित गर्न सकिँदैन भनेर खोज्दा हो, धरती उसले हरदम छोएको हुन्छ, धरतीबाट उठाइन मान्दैन, धरती छोड्ने बित्तिकै, धरतीबाट अलग हुने बित्तिकै ऊ कमजोर हुन्छ, त्यस कारण उसको अन्त्य हुन्छ। त्यो बुझेपछि उसलाई मार्न धरतीबाट अलग गरे। हामीलाई पनि यहाँ धरती भनेको हाम्रो जनता हो, जनताबाट अलग गर्न, हामीलाई बदनाम गर्न खोज्ने, अनेक गर्न खोज्ने, अनेक हिसाबका, कहिले यो खाण्ड भनेका छन्, त्यो खाण्ड भनेका छन्, भ्रष्टाचारीहरूले हामीलाई जसले बोइङ खायो त्यसैले बोइङ काण्ड भन्छ, जसले 24 लाख औषधिको डोज, भ्याक्सिनको डोज गायब गर्छ उसैले हामीलाई झुटो आरोप लगाउँछ,
एमाले 5,000 उसलाई एमाले सरकारमा हुँदा 5,000 एउटा भ्याक्सिन बेचेको थियो अरे। यस्ता कुरा मन्त्रीको कुर्सीमा बसेर बोल्छ प्रतिक्रियावादीहरू त्यस्तै हुन्छ। त्यो हामीलाई जनताका नजरबाट गिराउन खोजेको र जनताबाट अलग गर्न खोजेको हो। तर हामी जनताबाट अलग हुने खालका काम गर्दैनौँ, अलग हुने खालका कामहरू गर्नु हुँदैन। हामी जनताबाट अलग नहुने खालका काम गर्छौँ। त्यसो भएर म हाम्रो कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, आज पार्टी स्थापनाको 74 स्थापना दिवसको सन्दर्भमा कि हामीले जनताले मन पराउने काम मात्रै गरौँ, जनताले मन नपराउने काम नगरौँ। हाम्रो शील स्वभाव आनी बानी अरूको भन्दा फरक उन्नत हुनुपर्दछ, परिष्कृत हुनुपर्दछ। हाम्रो हरेक कार्यकर्ता नमुनाको रूपमा, अनुसरणीय व्यक्तिको रूपमा कार्यकर्ता कस्तो हुनुपर्छ भन्दा, पार्टीको कार्यकर्ता कस्तो हुनुपर्छ भन्दा, तपाईँ हामीलाई दृष्टान्तको रूपमा मान्छेले देखाउने गरी त्यो अनुसरणीय व्यक्ति हुने गरी जनताको सेवामा समर्पित भएर, देशको सेवामा समर्पित भएर देखावटी हिसाबले होइन, पवित्र मनका साथ, देशभक्तिको भावनाका साथ, देशलाई साँचो मनबाट, साँचो मस्तिष्कबाट माया गरेर, जनतालाई माया गरेर हामी काममा जुटौँ। म यही कुरा साथीहरूलाई थाहा हुन चाहन्छु। आज हामीले चुनाव आउँदैछ 3 गते, त्यसका लागि हामीले चुनाव घोषणा पत्र आज जारी गरेका छौँ, केन्द्रबाट घोषणा पत्र जारी गरेका छौँ र स्थानीय तह सबै ठाउँबाट आजै हामीले यसै घोषणा पत्रसँग जोडेर केन्द्रबाट यो भयो र यससँग जोडेर हरेक पालिकाले आफ्नो प्रतिबद्धता पत्र हामीले के गर्यौँ अब के गर्छौँ भन्ने कुराहरू पनि प्रकाशित गर्दै हुनुहुन्छ। र आज देशव्यापी रूपमा हाम्रो केन्द्रीय तह र स्थानीय तहबाट एकैचोटि घोषणा पत्र र प्रतिबद्धता पत्र प्रकाशित भएको छ, जसको संक्षिप्तीकरण कमरेड वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलले राखिसक्नु भएको छ। संक्षिप्त त्यसको संक्षिप्तीकरण, त्यसको हाइलाइट्स। अब म के भन्न चाहन्छु भने हाम्रो घोषणा पत्रको सार तत्त्व, हामी के गर्न चाहन्छौँ, के बनाउन चाहन्छौँ भन्दा समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ। त्यसका निम्ति सरकार नबनाइकन हुँदैन, हामी सरकार बनाउन चाहन्छौँ आगामी निर्वाचनबाट, आगामी आम निर्वाचनबाट केन्द्रीय सरकार बनाउन चाहन्छौँ, हामी प्रदेश सरकार बनाउन चाहन्छौँ हामी प्रादेशिक निर्वाचनबाट, त्यसै गरेर स्थानीय तहका निर्वाचनबाट स्थानीय सरकार हामी बनाउन चाहन्छौँ। घोषणा पत्रका मसिना कुराहरूमा गइरहनु पर्ने धेरै आवश्यकता पनि छैन। नेकपा एमाले के हो भन्ने कुरा अब हामीले घोषणा पत्रमा, अब हामीले ज्येष्ठ नागरिकहरूसँग गएर हामी वृद्ध भत्ता दिन्छौँ, वृद्ध भत्ता सुरु गर्ने पार्टी हौँ, वृद्ध भत्ता 4,000 पुर्याउने पार्टी हौँ भनिरहनु पर्ला। सबैलाई थाहा भइसकेको छ अब जे यो देशका बुढाबुढी, अपाङ्गता भएका, अशक्तता भएका व्यक्तिहरू सम्झाने पार्टी यही हो, सेना प्रहरी कर्मचारी सम्झाने पार्टी यही हो, उनीहरूको सुविधा सेवा बढाउने, उनीहरूको स्तर वृद्धि गर्ने यो यही पार्टी हो, यो पार्टी सरकारमा छ, यसले गर्यो। मधेसमा नागरिकताको समस्या छ, नागरिकताको समस्या समाधान गर्न नदिँदा संसद नचलेका बेला पनि अध्यादेशबाट हामीले नागरिकताको समस्या, संविधान बमोजिम नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ भनेर व्यवस्था गऱ्यौँ, फेरि पनि त्यसलाई एमाले कार्यान्वयन गरेर छोड्छ। मधेस विरोधी एमाले भन्ने हल्ला चलाइयो, आज एमालेको लहर मधेसमा छ, किनभने एमाले नै हो जसले सुनकोशी मरिन डाइभर्सन पहरो फोरेर, सुरुङ खनेर, नहर बनाएर पहाडको खोलाको पानी पहरो छेडेर लगेर तराईको 1,85,000 बिघा जमिन सिँचाइ यही पार्टी हुलाकी पैदलबाट त्यसलाई आज
मेची महाकाली हुलाकी राजमार्ग बनाउने नेकपा पूर्व पश्चिम राजमार्गहरूको मदन भण्डारी राजमार्ग